नमस्कार, यो हो समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट। नमस्कार, म दिपेश घिमिरे। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। मन्त्रीका आकांक्षी बढ्दा मन्त्रीमण्डल हेरफेर अन्यलमा, माओवादी र जसपामा मन्त्री छान्न सकस। भोलिसम्म शपथको चाँजो पाँजो मिल्नेमा प्रस्तावित मन्त्रीहरू आशावादी। मधेसवादी दलहरू पार्टी एकताको आन्तरिक गृह कार्यमा, लोसपालाई उपेन्द्र यादवले गरे सार्वजनिक आग्रह। तत्काल सरकारमा जाने योजना नरहेको लोसपाको भनाई। फोहोर व्यवस्थापनको क्रममा आज पनि बन्चरे डाँडामा झडप। महानगरले प्रयास जारी राख्दा सङ्घीय सरकार रमिते बन्दै। थुप्रिएको फोहोरले काठमाडौँ दुर्गन्धित। रुस युक्रेन युद्धले विश्वव्यापी आर्थिक मन्दी आउन सक्ने विश्व बैंकको चेतावनी। अल्पविकसित देशले बढी समस्या झेल्नुपर्ने प्रक्षेपण। खाद्यान्न निर्यातमा कडाई गर्न आग्रह। र एएफसी एसियन कप छनौटमा आज नेपालले जोर्डनको सामना गर्दै वरियतामा 91औं स्थानमा रहेको जोर्डन विरुद्धको खेल नेपालका लागि चुनौतीपूर्ण हुने अनुमान। अब समाचार विस्तारमा। मन्त्री हेरफेर नभए गठबन्धन नै छाड्ने एकीकृत समाजवादीका नेताहरूको चेतावनीसँगै सरकारको भविष्यमाथि विभिन्न आशंका उब्जिएको छ। तत्काल मन्त्री हेरफेर भए बजेट पास नहुने र सरकार नै अल्पमतमा पर्ने सम्भावनाका बीच मन्त्रीमा नाम सिफारिस भएकाहरूले शपथका लागि दबाब दिन थालेका छन्। यता अन्य दलमा समेत मन्त्री हेरफेरको बहस चर्को बन्न थालेको छ। एक रिपोर्ट। मन्त्री हेरफेरको विषयले नेकपा एकीकृत समाजवादी भित्र बढेको विवादले गठबन्धनमा पनि असर पर्ने देखिएको छ। एकीकृत समाजवादीका मन्त्रीको हेरफेरले अन्य दलमा पनि असर गर्ने र असन्तुष्टि बढेर वार्षिक बजेट पारित गर्न गाह्रो हुने देखिएपछि सत्ता गठबन्धन तत्काल मन्त्री हेरफेर नगर्ने निष्कर्षमा पुगेको थियो। बजेट पारित नभए सरकार अल्पमतमा पर्ने तथा एकीकृत समाजवादीको निर्णयले अरू पार्टीमा पनि प्रभाव पर्ने गठबन्धनका नेताहरूको बुझाइ थियो। यही कारण प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले तत्काल मन्त्री नफेर्न एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई आग्रह गरेका थिए। मन्त्री परिषद हेरफेरकै कारण पार्टीमा विवाद चर्किने र जसपा फुट्नेसम्मको अवस्था देखिएपछि जोखिम लिन नहुने निष्कर्षमा माधव नेपाल पुगेको बुझ्न सकिन्छ। तर मन्त्री परिवर्तनको विषय अलपत्र परेपछि एकीकृत समाजवादीमा विवाद बढेको छ। आफूहरूलाई फिर्ता बोलाउने निर्णयप्रति बालवाला मन्त्रीहरूले चर्को असन्तुष्टि जनाएका छन् भने मन्त्री बन्न ठिक्क परेकाहरूले जसरी पनि पुराना मन्त्री फिर्ता बोलाउनु पर्ने अडान राखेका छन्। नेकपा एकीकृत समाजवादीको तर्फबाट शहरी विकास मन्त्रीमा सिफारिस भएका सांसद मेटमणि चौधरीले बिहीबारसम्ममा मन्त्री पदको शपथ ग्रहण गरिसक्ने बताएका छन्। सांसद चौधरीले नेकपा माओवादी केन्द्र र नेपाली काङ्ग्रेसलाई पनि मन्त्री हेरफेर गर्ने दबाब रहेको भन्दै सबै पार्टीले एकैपटक शपथ गराउनका लागि शपथ ग्रहण पछि सार्न पार्टी अध्यक्ष माधव कुमार नेपाल पनि सहमत हुनुभएको बताएका छन्। भोलिसम्म फाइनल हुन्छ। आज भएन भने शपथ ग्रहण भोलि सेवर पक्कै हुन्छ। होइन, यो एकदमै पाको कामै हो। पार्टीले गर्ने भनेको यही हो, संस्थागत गर्ने निर्णय नै हो। अब त्यसपछि अब अरू पार्टी, अब हामी मात्रै त छैनौँ, माओवादीभित्र पनि प्रेसर छ, काङ्ग्रेसभित्र पनि प्रेसर छ। सबैले एकैपटक गरौँ भनेपछि ल 2 दिनभित्र टुङ्गिन्छ भने ठिकै छ नि त भनेर हाम्रो अध्यक्षले गर्नुभयो। यसलाई अपरिपक्व निर्णय भन्न मिल्दैन। यता जसपाका नेताहरूमा पनि पार्टीभित्रको आन्तरिक समस्याका कारण तत्काल मन्त्री हेरफेर गर्नुपर्ने दबाब छ। त्यस्तै माओवादी केन्द्र र नेपाली काङ्ग्रेसलाई पनि मन्त्री हेरफेर गर्ने दबाब बढ्दै गएको छ। तर कसलाई अघि सार्ने र मन्त्री हेरफेर गर्ने निर्णयको अधिकार प्रधानमन्त्री शेरबहादुर देउवासँग रहेको काङ्ग्रेस नेताहरूको भनाइ छ भने माओवादी नेताहरूले भने नेतृत्वले दबाब कहिलेसम्म थेक्छ भन्नेमा भर पर्ने बताएका छन्। एकीकृत समाजवादीको मन्त्रीहरू फेर्ने निर्णय कार्यान्वयनसँगै यो दबाब अझ बढ्ने नेताहरूको बुझाइ छ। हाम्रोमा अहिलेसम्म कुनै छलफल भएको छैन। समाजवादीका साथीहरूले पुरै सेट फेरिसकेपछि हाम्रोमा पनि दबाब छ, काङ्ग्रेसमा पनि दबाब छ, जसपामा दबाब छ। अब यो दबाबलाई नेताहरूले कति ठेक्नुहुन्छ थाहा छैन। तर माओवादीकै केही नेताहरूले आफ्नालाई मन्त्री बनाउने प्रचलन बढेको टिप्पणी गरिरहँदा संसदमा मन्त्रालयगत छलफल प्रारम्भ भएको बेलामा मन्त्री फेर्न नमिल्ने बताउनेहरू पनि छन्, जुन संयुक्त सरकारको सोचसँग मेल नखाने उनीहरूको दाबी छ। यता विपक्षी दलहरूले भने वर्तमान सरकार रहेसम्म मन्त्री हेरफेर भए पनि जनताले केही नपाउने टिप्पणी गर्दै आएका छन्। अब सरकार रहोस्, अर्को सरकार बनोस्, हेरफेर होस्, पुनर्गठन होस्, जो जाओस्, त्यसबाट केही जनताले पाउनेवाला छैन नि। कुनै व्यक्तिले कुर्सी पाउला, मन्त्री बन्ला,
तर देश र जनताले के पाइरहेको छ? सरकार त कतिपट्टि बन्यो, कति भन्यो। एकातर्फ शपथ ग्रहण गर्न ठिक्क परेर अन्तिममा निराश भएका नेताहरू, अर्कातर्फ पद छाड्न नचाहने बालवाला मन्त्री, दुवैको व्यवस्थापन एकीकृत समाजवादीका लागि चुनौतीपूर्ण छ। उता यही कारण अन्य दलमा पनि मन्त्रीका आकांक्षी बढेको र लोसपालाई पनि सरकारमा समेट्नुपर्ने बाध्यताका कारण प्रधानमन्त्री दबावमा परेका छन्। प्रतिकूल देखिएको अहिलेको परिस्थितिमा सबैको व्यवस्थापनसहित निकास निकाल्नु गठबन्धनकै लागि फलामको चिउरा चपाए बराबर बन्दै गएको छ। स्थानीय तह निर्वाचनको नतिजाले बहसमा ल्याइदिएको विषय मध्ये मधेसवादी दलहरू बीचको एकता पनि एक हो। गठबन्धनबाट धोका पाएको जसपाको समीक्षा र फुटले हार बिहोरेको लोसपाको स्वीकारोक्तिले एकताको ढोका खुलेको चर्चा छ। एक रिपोर्ट। स्थानीय तह निर्वाचनको नतिजाबाट धक्काको महसुस गरेका मधेसवादी दलहरूबीच एकताको विषयले मधेसको राजनीति तरङ्गित बनेको छ। विगतमा प्रदेश सरकार नै बनाउने हैसियत बनाएका उनीहरू अहिले टुटफुटका कारण आफ्नै आधार क्षेत्रमा अस्तित्वको लडाईँ लडिरहेका छन्। जहाँ काङ्ग्रेसले आफ्नो पुरानो साख फिर्ता ल्याउँदा मधेसवादी दलहरूका लागि भने चुनौती थपिएको छ। फलत जनता समाजवादी पार्टीबाटै फुटेर बनेको लोकतान्त्रिक समाजवादी पार्टी र जसपा एक हुने विषय यति बेला चर्चामा छ। स्थानीय तहको चुनावअघि जसपाले देशभर 70 देखि 80 र लोसपाले 30 देखि 40 पालिका जित्ने दावी गर्दै आएका थिए। तर उनीहरू क्रमशः 30 र 16 स्थानीय तहमा खुम्चिएपछि मधेसवादी दलहरूबीच गठबन्धन वा एकता हुनुपर्ने दुवै पार्टीका नेताहरूको मनाशय छ। त्यसमा पनि जसपाका अध्यक्ष उपेन्द्र यादव नै लोसपासँग एकताका लागि बढी हतारिएका छन्। पार्टीका अर्का अध्यक्ष डाक्टर बाबुराम भट्टराई पक्षको बहुमत र लोसपा पनि सरकारमा सहभागी हुने कुराले अन्ततः एक भएर जानु नै हितकर हुने यादवको बुझाइ छ। यादवले महन्त ठाकुरसँग भेटका लागि पनि प्रयास गरिरहेको दावीका बीच जसपाका अध्यक्ष उपेन्द्र यादवले 5 दलीय गठबन्धनमा लोसपालाई ल्याउँदा आफूलाई कुनै पनि आपत्ति नरहेको अभिव्यक्ति नै दिएका छन्। स्थानीय निर्वाचनमा पार्टी विभाजनको असर देखिएको भन्दै उनले लोसपालाई एकीकरणका लागि आह्वान गरेका छन्। कार्य के समीक्षा करल जाए कि एक तरह से विभाजन कौन ककरा हित में भेले, ओइसे की उपलब्धि प्राप्त भेले। जखन ककरो हित में नहीं भेले, उनकरो सबके हित में नहीं भेले, कोनो उपलब्धि हासिल नहीं भेले, तो अब अखनो समय से पेट का नहीं जुट का आगाड़ी बढ़ी। और वे जुट का आगाड़ी बढ़ के लिए अगर लोसपा के साथी सब आवे छे तो हम सब खुला हृदय से गला मिलावे तैयार छे, एक साथ होकर आगे बढ़ी। जसपा र लोसपा फुट्दाको धक्का संघीय र प्रदेश निर्वाचनमा पनि पर्ने देखिएको छ। यसलाई दृष्टिगत गरी जसपा र लोसपालाई मिलाउने प्रयास चलिसकेको छ। कम्तीमा चुनावी तालमेलसम्मको सहमति बनाउन खोजिएको छ। महन्त ठाकुर र उपेन्द्र यादवबीच सहमति बनाउन जसपा र लोसपाका दोस्रो तहका नेताहरू सक्रिय भएका छन्। तर लोसपाले भने यसलाई यादवको नयाँ दाउको रूपमा बुझेको छ। जब जब पार्टीभित्र शक्ति सन्तुलनको विषय उठ्छ तब यादवले आफ्नो साथ खोज्ने गरेको उनीहरूको बुझाइ छ। भट्टराईले पार्टी फुटाए त्यसको परिपूर्ति एकताबाट गर्ने यादवको सोचाइ छ। अर्कातर्फ यादवकै संसदीय क्षेत्रका 4 पालिका मध्ये 2 पालिकामा विजय हासिल गरेको लोसपा यादवका लागि पराजयको कारण बन्ने देखिन्छ। यसरी बाध्यताको कसीमा गाँसिएका यादव एकताका लागि हतारिएका छन्। तर लोसपाका नेता लक्ष्मणलाल कणले भने जसपा अध्यक्ष यादवले बाटोबाट एकीकरणका लागि आह्वान गरेको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। विगतमा आफूहरूलाई पार्टीबाट निकालेको र पार्टी फोड्नका लागि निर्वाचन आयोगमा निवेदन दिएको भन्दै कणले अहिले सङ्कटमा परेकाले सहयोग खोजेको प्रतिक्रिया दिएका छन्। बाटोमा उहाँ बोलिराख्नु भएको छ, हामीसँग कुनै कुरा गर्नु भएको छैन। हामी उहाँको पार्टी फुटिराख्दाखेरि एकीकरण गरेर जोगाएको होइन। त्यसमा म समेत महन्त ठाकुरलाई उहाँले निकालिदिया होइन, पार्टी फोड्नलाई आधिकारिकताको निवेदन दिया होइन। अनि के को मेल? आज फेरि पार्टीमा सङ्कट उत्पन्न भएको छ। उहाँको सङ्कट उत्पन्न भयो भने हाम्रो सहयोग खोज्ने र सङ्कट निवारण भएपछि लखेट दिने। यता राजनीतिक विश्लेषकहरू समेत राष्ट्रिय राजनीतिमा आफ्नो स्पेस बढाउन मधेस केन्द्रित राजनीतिक दलहरू एक हुनुको विकल्प नभएको बताउँछन्। उनीहरूले आफू राष्ट्रिय दल बन्ने बाटोमा रहेको दावी गरे पनि फुटको कारणले आफ्नै आधार क्षेत्रमा काङ्ग्रेस बलियो बन्दै जानुले अझ कठिन परिस्थिति बन्ने विश्लेषकहरूको भनाइ छ। निर्वाचनको मुखमा एक हुने विगतको इतिहासले पनि उनीहरू एक हुने सम्भावना बढिरहेको विश्लेषकहरू बताउँछन्। त्यस्तै आगामी निर्वाचन शीर्ष नेतृत्वकै भविष्यमाथिको प्रश्न भएका कारण एक पक्ष लचिलो बनेर नै भए पनि मिलनबिन्दु सिर्जना
हुने सम्भावना छ। त्यसमाथि पनि एउटै मुद्दा र एजेन्डा तथा आधारभूमि भएका उनीहरूका लागि अन्य दलसँग भन्दा आफै मिलेर जानु सहज देखिन्छ। यो हो टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ। अब बाँकी समाचार। लोकतान्त्रिक समाजवादी पार्टीका सांसद लक्ष्मणलाल कणले पार्टी सरकारमा जाने सम्बन्धमा प्रधानमन्त्रीसँग कुरा नभएको बताउनु भएको छ। सांसद कणले लोकतान्त्रिक समाजवादी पार्टीले सरकारमा जाने सम्बन्धमा प्रधानमन्त्री शेरबहादुर देउवासँग कुरा नगरेको बताउनु भएको हो। प्रधानमन्त्री देउवाले पनि आफूहरूलाई मन्त्री हुन आउन नभनेको उहाँले स्पष्ट पार्नुभयो। हामीले प्रधानमन्त्रीसँग कुरै नगरे प्रधानमन्त्रीले हामीलाई मन्त्रीमा आऊ भन्दैन भनेको कुरो तपाईहरु विस्तृत रूपमा प्रचार गरेर राख्नु भएको छ। मैले पार्टीको कुरा गरे हूँ, प्रधानमन्त्रीसँग कुरा भएको कुरा गरे। त्यसमा तपाईहरुले मलाई नै मन्त्री बनाइदिनु भयो भने म पत्रकारहरूलाई प्रधानमन्त्री बन्न भन्छु। सांसद कर्णले जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले बाटोबाट लोकतान्त्रिक समाजवादी पार्टीलाई एकीकरणका लागि आह्वान गरेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। यसअघि उपेन्द्र यादवले सार्वजनिक मञ्चहरूबाट पटक पटक लोकसभालाई एकीकरणमा आउन आग्रह गर्नुभएको थियो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सचिव एवं पूर्व मन्त्री योगेश कुमार भट्टराईले सरकारले किसानलाई मलको व्यवस्था गर्न नचाहेको आरोप लगाउनु भएको छ। बाली नाली लगाउने बेलामा पनि सरकारले मलको नभई मालको खोजी गरिरहेको सचिव भट्टराईको गम्भीर आरोप छ। आज प्रतिनिधि सभा बैठकमा विनियोजन विधेयकमाथिको छलफलमा भाग लिँदै उहाँले माल नआई सरकारले मल नल्याउने जिकिर समेत गर्नुभयो। मलको खोजीमा कृषि मन्त्री भारत गएको उल्लेख गर्दै सचिव भट्टराईले मल आउँछ कि आउँदैन भनेर प्रश्न समेत गर्नुभयो। आज बाली नाली लाउने बेला भइसकेको छ, मलको हाहाकार छ, मल छैन। हामीले सुनिरहेका छौँ मल खोज्न कृषि मन्त्री भारततिर जानुभएको छ। कहाँ पुग्नुभयो? उहाँको हालखबर के छ? मल आउँछ कि आउँदैन? लिएर आउनुहुन्छ कि आउनुहुन्न? सचिव भट्टराईले मलको हाहाकार हुँदा पनि सरकार गम्भीर नभएको पटक पटक दोहोर्याउनु भयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। स्थानीय तह निर्वाचनको मत परिणामलाई राजनीतिक दलहरू सहजै स्वीकार गर्न सक्दैनन्। हार जितलाई लिएर समाजमा आपराधिक उदण्ड नै मच्चाएका धेरै उदाहरणहरू छन्। तर अछाममा राजनीतिक प्रतिशोधकै कारण 16 वर्षीय किशोरको हत्या गरिएको छ। एक रिपोर्ट। स्थानीय 16 वर्षीय किशोर विनोद शाहीको शव 5 दिनपछि आधा कुहिएको अवस्थामा भेटिएदेखि नै अछामको पञ्चदेउल विनायक नगरपालिका अशान्त बनेको छ। जेठ 17 गते राति हराएका विनोदको शव जेठ 21 गते मात्रै स्थानीय जंगलमा भेटिएको थियो। हत्याको 10 दिन बित्न लाग्दा समेत परिवारले शव उठाउन मानेको छैन भने राजनैतिक प्रतिशोधका कारण हत्या गरिएको भन्दै आक्रोशित स्थानीयहरूले विरोध गरिरहेका छन्। ठाउँमा स्थानीय तहको निर्वाचनलाई लिएर विवाद हुँदै आएको थियो। प्रमुख राजनैतिक दल नेपाली कांग्रेस र एमाले बीच निर्वाचन अघिदेखि नै सानातिना मनमुटाव र झडप भइरहेका थिए। तर वैशाख 30 को मतदानमा कांग्रेस कार्यकर्ताले एमाले समर्थक मतदाताको भोट हाल्न खोजेपछि दुवै पक्षबीच झडप भयो। जेठ 16 सम्म आइपुग्दा नगरपालिकाको नेतृत्वमा कांग्रेस विजय भयो। विवाद थप चुलिएर दुवै पक्ष उग्र बनेसँगै गाउँको अवस्था नै तनावग्रस्त बनेको थियो। जेठ 17 गते स्थानीय सरकारले प्रहरी बोलाएर घटनालाई रोक्ने प्रयास गरेको थियो। तर प्रहरी प्रशासन र स्थानीय बीच पुनः झडप भएपछि प्रहरीले महिलाहरूमाथि पनि हात पात्ने गरेको थियो। त्यसमा केही गर्भवती महिला र बालबालिका समेत परेका थिए। यही रात विनोद बेपत्ता भएका थिए।
त्यसको 5 दिनसम्म नभेटिएका उनको जेठ 21 गते स्थानीय जङ्गलमा शव भेटिएपछि परिवारमाथि वज्रपात परेको छ। विनोदका बुबा एमालेको सामान्य समर्थक मात्रै थिए। विनोदलाई पनि राजनीतिका बारेमा धेरै ज्ञान थिएन। प्रहरी आएर स्थानीयका घर घरमा पस्न थालेपछि पक्राउ पर्ने डरले साथीहरूसहित उनी पनि लुक्न गएका थिए। ज्यान बचाउन घर छोडेका उनले संसार छोडेपछि भने परिवार शोकमा डुबेको छ। यहाँ साथीले बोलाएछ भनेर बोलाइ एउटा निर्मम हत्याउलाई कोठामा लिई एक आपसीमा बाहिर आवाज नहान्दी हत्या गरे जस्तो मलाई लागेको छ। मेरो छोरो मरिजाला भनिकन काम नै आज मेरो छोराको जुन बेला जसा छोराको काउडो कोसे मैले थाहा भएन। तर कांग्रेस कार्यकर्ताले बेपत्ता बनाएर हत्या गरेको भन्दै एमालेहरूले अहिले विरोध गरिरहेका छन्। घटनालाई राजनैतिक रङ दिएपछि एमालेको विज्ञप्तिमाथि खण्डन गर्दै कांग्रेसले समेत आफ्नो भनाइ सार्वजनिक गरेको छ। घटनामा नवनिर्वाचित मेयर अम्बिका चलाउनेको समेत संलग्नता रहेको भन्दै उनको घर तोडफोड र प्रहरीको कार्यालय तथा गाडीमा समेत तोडफोड गरिएको छ। हत्यामा स्थानीय सरकार र प्रहरीको समेत हात रहेको भन्दै अछाम क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्य यज्ञ बोगटीले सदनमा कुरा उठाएपछि सभामुखले सत्य तथ्य छानबिन गर्न सरकारलाई निर्देशन दिएका छन्। कक्षा 10 मा पढ्ने ती नाबालकको हत्या गरिएको छ। ती हत्यारालाई अहिलेसम्म कारबाहीका निम्ति पहल गरिएको छैन। ती पीडित पक्षले जाहेरी दिँदाखेरि किटानी जाहेरी दिँदाखेरिमा पनि प्रहरी प्रशासन आज त्यो जाहेरी लिन मानिरहेको छैन। सभामुख महोदय, यसो त्यो जाहेरी तुरुन्त लियोस् र हत्यारालाई कारबाही गरियोस् र सिडिओ र डिएसपीलाई निलम्बित गरेर कठघरामा उभ्यास र तिनीहरूलाई पनि छानबिनको दायरामा ल्याइयोस् भन्ने म नेपाल सरकारसँग सभामुख मार्फत जोरदार माग गर्न चाहन्छु। धन्यवाद। बुधबारको प्रतिनिधि सभा बैठकमा समेत नेपाली कांग्रेसका सांसद गगन थापाले छानबिन गर्न माग गरेका छन्। निर्मम तरिकाले हत्या गरिएको भन्दै परिवारले जंगलबाट शव उठाउन मानेको छैन। हत्याको 10 दिन पुग्न थालिसक्दा समेत शव नउठेपछि थप कुहिँदै गएको छ। सुदूरपश्चिम प्रहरीले अनुसन्धानका लागि एसएसपी जनकराज पाण्डेको नेतृत्वमा टोली खटाएको छ। अहिले हत्या आरोपमा 4 जना पक्राउ परेका छन्। तर घटनामा राजनैतिक रङ जोडिएकाले दोषी उम्किने सम्भावना बलियो बन्दै गएको छ। यो हो टेलिभिजनका लागि सन्तोष बेके थापा, काठमाडौँ। फोहोर व्यवस्थापनको विषयले सदनमा प्रवेश पाएको छ। शहरी मन्त्रालय र महानगरको पहलमा पनि फोहोर व्यवस्थापन सहज हुन नसकेपछि संसदमा यस विषयले प्रवेश पाएको हो। एक रिपोर्ट। यति बेला काठमाडौँको फोहोरमा नै फोहोरी राजनीति भइरहेको छ। फोहोर व्यवस्थापनको जिम्मा कुनै एकको थाप्लोमा थुपारेर सम्बन्धित व्यक्तिहरू रमिता हेरिरहेका छन्। घुम्ने कुर्चीमा बसेर रमिते बनेकाहरू आफै बोक्सी आफै झाँक्रीको दोहोरो भूमिका कुशलतापूर्वक निभाइरहेका छन्, जसले गर्दा अब फोहोर समस्याको समाधान महानगरपालिकाले मात्र चाहेर समाधान नहुने भएको छ। फोहोर व्यवस्थापनमा महानगरले बारम्बार गरेको प्रयास र मङ्गलबार र बुधबार शहरी विकास मन्त्रालयले पहल गर्दा पनि फोहोर विसर्जन सहज तरिकाले हुन सकेन। विसर्जनका लागि हिजो बन्जरे डाँडाका स्थानीयसँग प्रहरीले मुठभेट नै गर्नु पर्यो भने आज पनि प्रहरीले अश्रु ग्यासको प्रयोग गर्नु पर्यो। फोहोरमा भएको महाभारतको विषयले सदनमा पनि प्रवेश गरेको छ। प्रतिपक्षी दल नेकपा एमालेका सांसदले सदनमा सभामुखको ध्यानकर्षण गराउँदै प्रत्येक 50 मिटरको दूरीमा अन्तर्राष्ट्रिय नियोग अगाडि फोहोरको डङ्गुरले देशकै बदनाम भइरहेको बताए। काठमाडौँको कुनै गल्ली सहर बजार र चाहिने बाटोहरूमा फोहोर उठेको छैन। प्रत्येक 50 मिटरको दूरीमा फोहोरको डुङ्ग्रो र पहाड भइसकेको छ। हिँड्न नसक्ने स्थिति दुर्गन्ध भइसकेको छ। यो फोहोरको समस्या राष्ट्रिय समस्या हो सभामुख महोदय। अहिले यति बेला यो अन्तर्राष्ट्रिय रूपमा समेत हामी बदनाम भइरहेका छौँ। प्रतिपक्षको तर्फबाट मात्रै सदनमा कुरा उठेको छैन। फोहोरको विषयलाई लिएर सरकारको नेतृत्व गरिरहेको पार्टीकै सांसदले पनि कुरा उठाएका छन्। सत्तारूढ सांसदले सदनमा यस विषयलाई प्रवेश मात्रै गराएनन्। समाधानका लागि प्रधानमन्त्रीको नेतृत्व मात्रै सम्भव रहेको पनि निष्कर्ष निकाले। काठमाडौँको फोहोर व्यवस्थापनको सम्बन्धमा शहरी विकास मन्त्रालय र काठमाडौँ महानगरपालिकाले गरेको काममा मद्दत गर्नु हामी सबैको कर्तव्य हो। तर कतिपय कुरा दुईटा निकायले चाहेर मात्र गर्न सम्भव छैन। त्यसैले कति स्रोत साधनको कुरा गर्न कानुन नियमको गाँठो फुगाउनका निम्ति सम्माननीय प्रधानमन्त्रीजीले नै पहल कदमी लिनुपर्ने छ। यसका लागि म सम्माननीय प्रधानमन्त्रीजीलाई विशेष पहल कदमी लिन आग्रह गर्न चाहन्छु। एकातिर स्थानीय जनप्रतिनिधिहरू बैठकमा बस्ने, अर्कातर्फ भने बल प्रयोग गरेर फोहोर फ्याँक्नुपर्ने परिस्थिति आउनु पक्कै पनि राम्रो सङ्केत होइन।
यस्तो व्यवस्थापनले दीर्घकालीन समस्या अवश्य निम्त्याउँछ। महानगर र डम्पिङ साइटवासीबीच सहमतिमै काम कारबाही भए अघि बढ्दा सबैलाई न्याय हुने काङ्ग्रेसकी नेत्री सृजना सिंहको बुझाइ छ। सिस्टोल र पञ्चरी डाँडामा धेरै समूह र समिति बनेका छन्। एउटा समूहको माग सम्बोधन गर्दा अर्काको नहुन पनि सक्छ। आफ्नो अधिकार क्षेत्रभित्र पर्ने हरेक काम गरेका मेयर बालेन शाहले प्रधानमन्त्रीदेखि ठुला पार्टीका सबै प्रमुख नेतालाई भेटेर सहयोगको आश्वासन पाएका पनि छन्। तर बालेनलाई असफल बनाउन तिनै पार्टीका नेताहरू सक्रिय रहेको स्थानीयवासी नै बताउँछन्। यता संसदमा बस्नेहरू जुहारी र भाषणबाजी मात्रै गरिरहँदा पीडित र सरकारको निर्णय कार्यान्वयन गर्नेहरू एक आपसका दुश्मन बनेका छन्। पीडित र प्रहरीबीच दैनिक झडपको स्थिति सिर्जना भइरहेको छ। झडपको रमिता मात्रै हेरेर बस्नुभन्दा सरकारले हरसम्म पहली कदम चाल्नुपर्ने आवश्यक देखिन्छ। यो टेलिभिजनका लागि निरज कोइरालाको रिपोर्ट। अब बाँकी समाचार। नेपालको यातायात क्षेत्र वर्षौँदेखि अस्तव्यस्त छ। आम सेवाग्राहीले सेवा प्रवाहमा कुनै सुधार पाउन सकेका छैनन्। यता सरकार भने विद्यमान समस्याको समाधानभन्दा पूर्व तयारी बिनै नयाँ नयाँ योजना ल्याउने र जनताको ढाड सेक्ने रणनीतिमै व्यस्त देखिन्छ। एक रिपोर्ट। नेपालमा सवारी चालक अनुमति पत्र लिन महिनौं पालो कुर्नुपर्ने अवस्था छ। लाइसेन्स पाउने प्रक्रिया पूरा गरेका सवारी चालकहरू स्मार्ट लाइसेन्सको प्रतीक्षामा राजस्व तिरेको रातो रसिदलाई लाइसेन्सको रूपमा प्रयोग गरेर हिँड्न बाध्य छन्। सडक र सर्वसाधारणको समस्यासम्म सरकार पुग्नै सकेको छैन। पुगोस् पनि कसरी? सरकार सेवामा सहजीकरण, सर्वसुलभ सेवा प्रवाहमा भन्दा जनता लुट्ने रणनीतिमा केन्द्रित छ। बिना अध्ययन अनुसन्धान बस जनता लुट्नकै लागि नयाँ नयाँ फण्डाहरूको खोजी जो छ। इम्पोस्ट नम्बर प्लेटलाई लिएर सरकारको ताकेता यसको उदाहरण मान्न सकिन्छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले गत कार्तिक 22मा राजपत्रमा प्रकाशित गर्दै मङ्सिर 1 देखि नाम टुङ्गिएका सबै प्रदेशमा इम्पोस्ट नम्बर प्लेट लागू गर्ने सूचना जारी गर्यो। सूचना अनुसार मङ्सिर 1 देखि नयाँ दर्ता हुने, फागुनदेखि नाम सारी गरिने र जेठ 1 गतेदेखि नवीकरण गर्ने सवारीमा इम्पोस्ट नम्बर प्लेट अनिवार्य जडान गर्नुपर्ने थियो। यो नियम लागू गर्न नसकिरहेका बेला यातायात व्यवस्था विभागले जेठ 20मा सूचना जारी गर्दै बागमती र गण्डकी प्रदेशमा दर्ता कायम भएका सवारी साधनहरूमा अनिवार्य इम्पोस्ट नम्बर प्लेट जडान गर्न आह्वान गरेको थियो। असारभित्रै सवारी साधनहरूमा इम्पोस्ट नम्बर प्लेट जडान नगरे कारबाही गरिने विभागको सूचनाको चौतर्फी खण्डन भयो। जबकि इम्पोस्ट नम्बर प्लेटका सवालमा के कारबाही गर्ने कानुनी प्रावधान नै बनेको छैन। भित्री कुरो त मलाई थाहा हुँदैन। हेर्नुहोस्, कारबाही गर्ने कानुनी व्यवस्था छैन। किनभनेदेखि सवारी अहिलेको विद्यमान कानुन बमोजिम इम्पोस्ट नम्बर प्लेट जडान नगरे बापत जरिमाना कुन दफा बमोजिम लाउने हो, त्यो त छैन प्रावधान। अब समग्रमा यातायात सवारी साधनको यातायात व्यवस्था विभाग लगायतको निर्देशन नमानेको भन्ने हिसाबले जरिमाना हाल्ने नि, त्यो जरिमाना त टु दी पोइन्ट गर्नुपर्छ, त्यो पनि व्यवस्था छैन। यसले गर्दाखेरि सरकारले अब अहिलेसम्म 2 लाख नम्बर प्लेट मात्रै छापियो, गर्नुपर्ने सबै हो, नदिएदेखि टाइम फ्रेममा गएर त फेरि सम्बन्धित कम्पनीलाई क्षतिपूर्ति बेहोर्नुपर्छ भन्ने हिसाबले अलि इन्फोर्स गरेको हुनसक्छ। साउने गते सम्भव छैन। विषयवस्तु राम्रो छ। इम्पोस्ट नम्बर प्लेटको सवालमा तयारी बिना हतारमा निर्णय गरेको भन्दै पहिल्यै आलोचना खेपेको विभागले सेवाग्राहीलाई इम्पोस्ट नम्बर प्लेट जडानमा गरेको ताकेतालाई लिएर सदन र सडक दुवैमा विरोध भएपछि विभाग अहिले आफ्नो बचाउमा उत्रेको छ। बाहिर हल्ला भए जस्तो विभागले किटान गरेर साउन 1 गते भित्र 25 लाख सवारी साधनमा इम्पोस्ट नम्बर प्लेट जडान गरिसक्न नभनेको बताएका छन्। आगामी साउन 1 गतेबाट हामीले अनुगमन गर्दाखेरि 2078 साल मङ्सिर कार्तिक 22 गतेको राजपत्रको सूचना बमोजिम 2078 मङ्सिर 1 गते पछाडि नयाँ दर्ता भएका सवारी साधन, 2078 फागुन 1 गते पछाडि नामसारी भएका सवारी साधन र 2079 जेठ 1 गतेबाट पछाडि नवीकरण भएका सवारी साधनहरूमा इम्पोस्ट नम्बर प्लेट जडान भएको छ कि छैन भनेर अनुगमन गर्ने भनिएको हो। यसको अर्थ
2079 साउन 1 गतेबाट बिहान सबै सवारी साधनमा इम्बोस नम्बर प्लेट अथवा 25 लाख सवारी साधनमा इम्बोस नम्बर प्लेट लगाइसक्ने भनिएको होइन। यो कुरा म यहाँ स्पष्ट गर्न चाहन्छु। विभागले जारी गरेको समय सीमाका सवालमा मात्र होइन, इम्बोस नम्बर कार्यान्वयनमा ल्याउने बारे भाषा र यसको लागतलाई लिएर पनि पक्ष विपक्षमा तर्कहरू आइरहेका छन्। भाषा र लिपिका सवालमा सरकार गम्भीर नभएको कतिपयको विश्लेषण छ। हाम्रो संस्कृतिमा भाषामा पहिरो जान्छ। भाषा भनेको संस्कृतिको वाहक हो, संस्कृति बोक्ने गाडी भनेको भाषा हो। अनि त्यो भाषामा चाहिँ केही अलिकति भयो भने हाम्रो संस्कृति सहित पहिरो लिएर जान्छ। भाषा चाहिँ भनौँ त्यो ढुङ्गा चट्टान थियो भने तपाईँको संस्कृति भनेको त्यहाँभन्दा माथि उठेको जुन रुख बिरुवा वनस्पति हुन्छ नि, त्यो भनेको त्यो चट्टान र वनस्पति सँगै जान्छ। भाषा र संस्कृति सँगै पहिरो जान्छ। त्यसकारणले यो चाहिँ नेपाल सरकारले अलिकति बेलैमा व्यवस्थापन गर्नुपर्ने थियो। यसका विधिहरू ल्याटिन परम्पराको रोमन स्क्रिप्ट प्रयोग गर्नुपर्ने थिएन र अझै पनि भन्छु म त गर्न हुँदैन, सकिन्छ। यो प्रविधि हामी कहाँ उपलब्ध छ। सरकारले 2073 बंगलादेश र अमेरिकाको डेकाटुर टाइगर आईटी कम्पनीलाई जोइन्ट भेन्चरमा टेन्डर दिएको थियो। 5 वर्षभित्र 25 लाख सवारीमा इम्बोस नम्बर जडान गरिसक्नुपर्ने भए पनि हालसम्म करिब 25,000 सवारीमा मात्र जडान भएको छ। अर्थात् सरकार आफैले सम्झौता गरे अनुसार काम नगर्ने तर सर्वसाधारणलाई जसरी पनि पेलेरै अगाडि बढ्ने सरकारको रणनीतिले इम्बोस नम्बरको औचित्यमाथि प्रश्न उठाएको छ। सरकारको नियतमाथि नै प्रश्न उब्जाएको छ। यो हो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ। अब पालो आर्थिक समाचारको। निरन्तर घटेको नेपाली शेयर बजार सूचक नेप्सेमा एकाएक चमक देखिएको छ। आज धितोपत्र बोर्डको 30औं वार्षिक उत्सव कार्यक्रममा अर्थमन्त्री र बोर्डका अध्यक्षको सकारात्मक अभिव्यक्तिले बजारमा सकारात्मक प्रभाव परेको विश्लेषण गरिएको छ। एक रिपोर्ट। 3200 माथि पुगेको नेपाली शेयर बजार सूचक नेप्से 2000 को बिन्दुसम्म आइपुगेपछि बल्ल सरकारको आँखा खुलेको छ। पुँजी बजार सुधारका लागि अर्थमन्त्री जनार्दन शर्माले 4 सदस्यीय कमिटी गठन गरेका छन्। बुधबार बिहान अर्थ मन्त्रालय, धितोपत्र बोर्डका अध्यक्ष र नेपाल राष्ट्र बैंकका गभर्नरसँगको छलफलपछि धितोपत्र बजारको समस्याको बारेमा सुझाव दिन 4 सदस्यीय कमिटी गठन गरिएको हो, जसले बजारको अध्ययन गरेर अर्थ मन्त्रालयमा प्रतिवेदन पेश गर्नेछ। शेयर बजारबारे खुलेर बोल्न नचाहने मन्त्री शर्माले शेयर बजारकै नियामक निकाय नेपाल धितोपत्र बोर्डको वार्षिक उत्सवमा भने शेयर बजारको पक्षमा मन खोलेर प्रस्तुत भएका थिए। बजार क्षेत्रमा देखेका विविध समस्याहरूलाई समाधान गर्न, सुझाव प्रस्तुत गर्नका लागि आजै मात्रै हामीले राष्ट्र बैंकका गभर्नर, धितोपत्रका अध्यक्ष, अर्थ मन्त्रालय हामी बसेर 4 सदस्यीय सुझाव समिति, धितोपत्र बजारमा देखेका समस्यालाई समाधान गर्न 4 सदस्यीय सुझाव समिति हामीले गठन गरेका छौँ। यता बजार बढेका बेला विज्ञप्तिबाजी गर्दै बजार घटाउन क्रियाशील हुने तर घटेको बेला चुई पनि नगर्ने धितोपत्र बोर्डले पनि बजारप्रति चासो राख्न थालेको छ। बैंकहरूले शेयर धितोमा कडाई गरेर बजार घटेको विश्लेषण भइरहेका बेला बोर्डका अध्यक्ष रमेश हमालले शेयर धितो कर्जामा गरेको कडाईलाई सहजीकरण गर्न बोर्डले भूमिका खेल्ने आश्वासन दिए। शेयर बजारमा देखिएका अधिकांश समस्याको समाधान गर्न शेयर बजारसँग सम्बन्धित निकायहरू एकजुट हुन आवश्यक रहेको समेत उनको धारणा छ। बोर्डबाट आगामी 4 महिना भित्रमा नेपाल स्टक एक्सचेन्जको लिमिटेडमा एसएमई प्लेटफर्म सञ्चालन व्यवस्था गरिनेछ एवं वैदेशिक रोजगारीमा गएका श्रमिकहरूलाई सार्वजनिक निष्कासनमा आरक्षणको व्यवस्था लागू गरिनेछ। साथै गैरवासी नेपालीहरूलाई धितोपत्र बजारमा लगानी गर्ने व्यवस्था मिलाइनेछ। यो सबै 4 महिनाभित्रको समयमा भनिरहेछौँ हामी। यसै अवधिमा देशव्यापी वित्तीय साक्षरता अभियान निरन्तर रूपमा सञ्चालन गरिनै रहने। यता विश्लेषकहरूले भने बजार घट्नुमा नियामक निकायकै कमजोरी भएको बताउँदै आएका छन्। शेयर बजार विश्लेषक सन्दीप कुमार चौधरी नियामक निकायले शेयर कर्जामा सीमा तोक्नु, सीसीडी रेसियोको गणना विधि परिवर्तन गर्दै सीडी रेसियो बनाउनु, बजारका कम्पनीलाई कालो सूचीमा राख्नु र बजारका जानकारसँग छलफल नै नगरी नीति परिवर्तन गरिनु मुख्य कारण भएको बताउँछन्। केही समयपछि केन्द्रीय बैंकले जारी गर्ने मौद्रिक नीतिमा बजारमा लगाइएका लगामहरू नहटे नेपाली शेयर बजार
क्र्यास हुने उनको चेतावनी छ। लास्ट इयरको मोनेटरी पोलिसी तपाईँले हेर्ने भने सिसिडीबाट के गर्यो भन्दाखेरि सिडीमा परिणत गर्यो, एक रिजन। त्यसै गरी सेकेन्डमा के गर्यो भने 4/12 को सेयर लोनको इस्यु थियो, त्यो लोन इस्युलाई के गर्यो भन्दाखेरि राष्ट्रिय ब्याङ्कले चाहिँ त्यसलाई रिभाइज गर्यो। त्यसै गरी थर्डमा हेर्ने भने यहाँ रिस्क वेटेड एसेट्स भनेको 100बाट 150 पुरा, त्यसले गर्दाखेरि के भयो त भन्दाखेरि एउटा लेभलमा डाउन भयो। त्यसै गरी अर्को रिजन तपाईँले हेर्ने भने इन्स्टिट्युसनले जुन संस्थाहरूले जुन लगानी गर्थ्यो स्टकमा, त्यो लगानी गरेको इन्भेस्टरहरूले के गर्न पाएन भन्दाखेरि ट्रेड गर्न पाएन, इन्भेस्टर हुनु। अर्थमन्त्री शर्मा र शेयर बजारको नियामक निकाय बोर्डको धारणा सार्वजनिक हुँदै गर्दा लगानीकर्ता पनि उत्साहित देखिएका छन्। लामो समय ओह्रालो गतिमा रहेको बजार बुधबार भने उच्च अङ्कले बढेको छ। नेप्से सूचकमा बुधबार 60 अङ्कको सुधार आउँदै 2080 को बिन्दुमा पुगेको छ। यो समाचारका लागि दिपेश घिमिरे, काठमाडौँ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी रहेछ। अहिलेलाई पुनः विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। विश्व ब्याङ्कले रुस र युक्रेन बीचको युद्धका कारण विश्वव्यापी रूपमा आर्थिक मन्दी आउन सक्ने चेतावनी दिएको छ। कोरोनाका कारण ठूलो आर्थिक क्षति बिहोरिसकेको विश्वमा यो युद्धले थप मन्दी निम्त्याउन सक्ने विश्व ब्याङ्कको तर्क छ। त्यस्तै युरोप, पूर्वी एसिया र अल्प विकसित देशहरूले बढी समस्या झेल्नुपर्ने विश्व ब्याङ्कको प्रक्षेपण छ। यसैबीच विश्व ब्याङ्कले ऋण मिनादेखि खाद्यान्न निर्यातको नियन्त्रण तत्काल अन्त्य गर्न पनि विश्व समुदायलाई आग्रह गरेको छ। त्यसो नगर्ने हो भने वर्षौंसम्म समस्या झेल्नुपर्ने खतरा रहेको विश्व ब्याङ्कले औँल्याएको छ। अब पालो खेलकुद समाचारको। एएफसी एसियन कप छनौट अन्तर्गत तेस्रो चरणको खेलमा नेपालले जोर्डनसँग खेल्दैछ। प्रतियोगिताको छनौट खेलका लागि कुवेत भ्रमणमा रहेको नेपाली टोलीले बुधबार राति जोर्डनसँग प्रतिस्पर्धा गर्न लागेको हो। कुवेतको जाबिर अल अहमद स्टेडियममा नेपालले पहिलो खेलमा जोर्डनको सामना गर्न लागेको हो। नेपाल र जोर्डन बीचको खेल नेपाली समयअनुसार राति 1 बजे सुरु हुनेछ। नेपालभन्दा फिफा वरियतामा धेरै माथि रहेको जोर्डन विरुद्धको खेल चुनौतीपूर्ण नै हुनेछ। जोर्डन फिफा वरियताको 91औं स्थानमा रहेको छ भने नेपाल 168औं स्थानमा छ। यस्तै नेपाली टिममा युवा खेलाडीहरूको बाहुल्यता रहेकाले प्रशिक्षक अब्दुल्ला अमुल्ताइरीको जोर्डन विरुद्धको खेल अग्नि परीक्षाको रूपमा हेरिएको छ। अब मौसम सम्बन्धी जानकारी। मौसम सम्बन्धी जानकारीसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। विदा हुनुअघि प्रमुख समाचार पुनः एकपटक। मन्त्रीका आकांक्षी बढ्दा मन्त्रीमण्डल हेरफेर अन्योलमा। माओवादी र जसपामा मन्त्री छान्न सकस। भोलिसम्म शपथको चाँजो पाँजो मिल्नेमा प्रस्तावित मन्त्रीहरू आशावादी। मधेसवादी दलहरू पार्टी एकताको आन्तरिक गृह कार्यमा। लोसपालाई उपेन्द्र यादवले गरे सार्वजनिक आग्रह। तत्काल सरकारमा जाने योजना नरहेको लोसपाको भनाइ। फोहोर व्यवस्थापनको क्रममा आज पनि बन्चरी डाँडामा झडप। महानगरले प्रयास जारी राख्दा सङ्घीय सरकार रमिते बन्दै। थुप्रिएको फोहोरले काठमाडौँ दुर्गन्धित। रुस युक्रेन युद्धले विश्वव्यापी आर्थिक मन्दी आउन सक्ने विश्व ब्याङ्कको चेतावनी। अल्प विकसित देशले बढी समस्या झेल्नुपर्ने प्रक्षेपण। खाद्यान्न निर्यातमा कडाई गर्न आग्रह। र एएफसी एसियन कप छनौटमा आज नेपालले जोर्डनको सामना गर्ने। वरियतामा 91औं स्थानमा रहेको जोर्डन विरुद्धको खेल नेपालका लागि चुनौतीपूर्ण हुने अनुमान।
हवस् त यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार।